हेलो स्टुडेन्ट्स आजको क्लासमा हामी डिस्कसन गर्छौँ अर्ग्यानिक केमेस्ट्रीमा अर्को इम्पोर्टेन्ट क्वेसन्सहरू जुन हामीले हाम्रो इक्जाममा सोधिरहेको हुन्छ एक्जामिनेसन पोइन्ट अफ भ्यूमा एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छ जुन हाम्रो क्वेसन नम्बर वान क्वेसन नम्बर टू एन्ड क्वेसन नम्बर थ्री हामीले राम्रोसँग डिस्कसन गरिसकेका छौँ र त्यसपछि अब हामी केमा जान्छौँ भने क्वेसन नम्बर फोरमा डिस्कसन गर्दाखेरि अलिकति डिफ्रेन्ट क्वेसन्सहरू हामीले डिस्कसन गर्छौँ र यसमा हाम्रो क्वेसन कसरी सोध्छौँ मैले बोर्डमा लेखिदिएको छु यसलाई तपाईँहरूले राम्रोसँग कपीमा लेख्न सक्नुहुन्छ ओके ल म धेरै कुरा नगरी सिधै टपिकतिर जान्छु यदि तपाईँको हातमा तपाईँको हातमा अगाडि पेन र कपी छैन भने प्लिज पेन र कपी चाहिँ तपाईँ अगाडि चाहिँ राख्नुहोस् है ओके ल कोइसन नम्बर वानमा हेर्नुहोस् त कोइसन नम्बरमा वानमा के भनेको छ भने आइडेन्टिफाई द मेजर प्रडक्ट पहिला के गर्नुहोस् भने यो सबै क्वेसन्सलाई के गर्नुहोस् भने कपीमा उतार्नुहोस् कपीमा लेख्नुहोस् पहिला एन्ड त्यसपछि हामी वान बाई वान डिस्कसन गर्छौँ क्वेसन नम्बर फोर क्वेसन नम्बर फाइभ क्वेसन नम्बर सिक्स सेभेन एट नाइन टेन योभन्दा पनि क्वेसन्सहरू धेरै छन् है यदि केही क्वेसन्स केही कन्फ्युजन लागेको छ भने तपाईँहरूलाई मलाई सिधै कन्ट्याक्ट गर्नुहोस् मलाई सिधै मेसेज गर्नुहोस् है स्क्रिन सट हानेर त्यहाँबाट सिधै मलाई मेसेज गर्न सक्नुहुन्छ फोटो खिचेर यो कोइसन्सको एन्सर आएन भनेर मलाई चाहिँ क्वेसन एन्सर गर्न सक्नुहुन्छ ओके ल नम्बर फर्स्टमा हेर्नुहोस् त आइडेन्टिफाई द मेजर प्रडक्ट एबिसिडी इन द फलोइङ रियाक्सन्स अब यसमा के भनिरहेको छ एबाट सी सिसीबाट डी र हामीले बिचमा कम्पोनेन्ट्स के के दियो भने यो एबाट बी भन्यो जिङ्क जुन हाम्रो जेडएनबाट जिङ्क राख्छौँ र त्यसपछि हाम्रो अर्कोमा के भयो भने सिएस थ्री सिएलएल सिएल थ्री दियो हामीलाई त्यसपछि सिइओ टू होइन यो सबै दिइसकेपछि हाम्रो एउटा क्ल्यु दिएको हुन्छ कम्पाउन्ड डी गिभ्स मिथाइल बेन्जिन वान हिटेड विथ अल्कोहलिक केएस एन्ड हाइड्राजिन है भनेपछि यसबाट हामीले क्लिउ निकाल्न सक्छौँ र त्यसपछि कोइसन नम्बर फाइभ पनि त्यस्तै छ कोइसन नम्बर सिक्स सेभेन एट नाइन टेन यसरी हुन्छ ओके ल पहिला लेख्नुहोस् यो कोइसन्सहरू त्यसपछि म क्वेसन नम्बर फोर डिस्कसन गर्छु है ल ओके यहाँसम्म भयो होला क्वेसन मात्र लेख्न भनेको थिएँ मैले अब चाहिँ हामी यसमा के गर्छौँ भने नम्बर एबाट बी कसरी आउँछ बीबाट सी कसरी आउँछ र सीबाट डी कसरी फर्मेसन हुन्छ भन्ने कुरालाई डिस्कसन गर्छौँ फर्स्टमा हामीलाई क्लिप के दिएको छ भने कम्पाउन्ड डी गिभ्स मिथाइल बेन्जिन वान हिटेड विथ अल्कोहोलिक केएच एन्ड हाइड्रोजिन यो कन्डिसनमा यो कन्डिसनमा हामीले के गर्छौँ भने यसलाई हामीले एन्सर लेख्दाखेरि यसरी लेख्छौँ कम्पाउन्ड डी गिभ्स मिथाइल बेन्जिन हेर्नुहोस् त कम्पाउन्ड डी कम्पाउन्ड डी जुन छ कम्पाउन्ड डीले के गर्छ भने मिथाइल बेन्जिन दिन्छ मिथायल बेन्जिनको मतलब के बेन्जिनको टाउकोमा सिएच थ्री छ जसलाई हामीले के भन्छौँ मिथाइल बेन्जिन भन्छौँ के को प्रेजेन्समा दियो भने हाइड्रोजिन को फर्मुला के एनएस टू एनएस टू हाइड्रोजिन भनेको एनएस टू एनएच टूको ट प्रेजेन्समा यसले के दियो भने यसलाई हामीले के पनि भन्छौँ टौलिङ पनि भन्छौँ है त्यसपछि त्यो सँगसँगै के दियो भने अल्कोहोलिक केवेज पनि यसमा राख्यो त्यसपछि हामीले यसमा के गर्यो भने डी के हुन्छ त भन्ने कुरा हामीले प्रिडिक्सन गर्नको लागि हामीले के गर्छौँ भने यसमा हामीले युज गर्छौँ अल्डिहाइड र किटोनको जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई हामीले युज गर्छौँ अल्डिहाइड र किटोनलाई हामीले राख्दाखेरि यसमा के गरेका थियो भने कुनै पनि अल्डिहाइडको रियाक्सन्स पढ्दाखेरि हामीले के पढेका थियो भने कुनै पनि अल्डिहाइडलाई हामीले हाइड्राजिन र एक्वस यसमा राख्यौँ भने हाम्रो के दिन्छ भने यसले यसले हाम्रो बेन्जिनसँग सिएस थ्री ग्रुप चाहिँ यसमा इन्सर्ट गरिदिन्छ भन्ने कुरालाई हामीले डिस्कसन गरेका थियौँ हामीले यसमा हेर्नुहोस् त सि कुनै एउटा अल्डिहाइड ग्रुप हो अल्डिहाइड ग्रुपमा हाम्रो कुन हुन्छ भने सीएचओ दैट इज वेन्जाली हाइड दिश इज दिस इज बेन्जाल दी हाइट बेन्जालडी हाइड ल हमें एनएच टू एनएच टू अलकोहलिक अथवा एनएवेट जोन में राख्ता प्रॉब्लम होस पच्चीस इसमें हम फर्मेसन हो सीएच थ्री को फर्मेसन हो जिस हम टॉलिन भाइट ल भेन्जालिहारलाई हामीले योसँग राख्यो भने हाम्रो के भन्छ बन भने यसलाई हामीले टाउलिन भन्छौँ बन र यो बनिसकेपछि हाम्रो के आउँछ भने त्यसपछि टौलिन जुन फर्मेसन भयो हेर्नुहोस् त कम्पाउन्ड डी गिप्स मिथाल बेन्जिन वान हिटेड विथ अल्कोहलिक केवेज एन्ड हाइड्रोजिन यो भइसकेपछि त्यसपछि अब हामी के गर्छौँ भने है अब हामी के गर्छौँ भने कम्पाउन्ड सीबाट हामी कम्पाउन्ड डी फर्मेसन गराउँछौँ हेर्नुहोस् है कम्पाउन्ड सीबाट हाम्रो डिफर्मेसन गराउनको लागि कम्पाउन्ड सी के हुनसक्छ त कम्पाउन्ड डी हाम्रो आइसक्यो कम्पाउन्ड डी के छ भने दिस इज कम्पाउन्ड डी कम्पाउन्ड डीबाट हामीले के फर्मेसन गर्नु छ भने अब कम्पाउन्ड सीलाई हामीले प्रिडिक्सन गर्नुपर्ने छ कम्पाउन्ड सी चाहिँ कुन हुनसक्छ न अब चाहिँ के हुन्छ भने कम्पाउन्ड सी कम्पाउन्ड सी मस्ट बी मस्ट बी ट किनकि यसमा हाम्रो सेरियम अक्साइड दिएको छ भनेपछि यसमा हामीले के गरिरहेको छौँ भने अक्सिडेसन गरिरहेको छौँ द्याट मिन्स यसको अक्सिडेसन भयो भने हाम्रो के आउँछ भने अलि हाइटको फर्मेसन हुन्छ ओके त्यसपछि हामीले के गर्छौँ भने यसमा यो हामीले एउटा ग्रुप राख्यौँ सिएच थ्री यसमा हामीले के गर्यो भने अक्सिडेसन गर्यो द्याट मिन्स सिइओ टू एच प्लस राख्यौँ र यसमा हिट गर्यो यसबाट हाम्रो के फर्मेसन भयो भने सिएचओको फर्मेसन भयो यसलाई हामीले के भन्न सक्छौँ भने कम्पाउन्ड सी अक्सिडेसन भएर हाम्रो कम्पाउन्ड के बन्यो कम्पाउन्ड हाम्रो फर्मेसन यसपछि के भयो भने हाम्रो बेन्जाल डिहाइड फर्मेसन भयो त्यसमा त्यसपछि हामीले के गर्न सक्छौँ भने सिएल थ्री सिएलएल सिएल थ्री हाम्रो फर्मेसन बनिरहेछ भनेपछि हामीले यो बेन्जिन पर्दाखेरि परेछौँ भनेपछि कम्पाउन्ड यसमा हामीले के गर्छौँ त्यसपछि यो हाम्रो अक्सिडेसन भयो त्यसपछि हामीले यसमा के गर्न सक्छौँ भने कम्पाउन्ड कम्पाउन्ड यो कम्पाउन्ड कुन भयो हाम्रो कम्पाउन्ड यो सी भयो यो हाम्रो कम्पाउन्ड सी भयो यो हाम्रो कम्पाउन्ड के भयो डी भयो त्यसपछि अब हामीले के गर्छौँ भने कम्पाउन्ड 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 सी मस्ट बी मस्ट बी बेन्जिन किन बेन्जिन हुन्छ भन्ने कुरा हामी यसमा डिस्कसन गर्छौँ किनकि यसमा रिएजेन्ट्स के के दिइस रिएजेन्ट्स बेन्जिन बिकज सिएस थ्री सिएल एएल सिएल थ्री हाम्रो यो अल्काइलेसन हो कि हाम्रो यो असाइलेसन रियाक्सन हो त्यो कुरा पनि बुझ्नुपर्छ हामीले यो uh, यो चाहिँ हामीले कुनै किनकि हामीले बेन्जिन पढ्दाखेरि हामीले पढाएको छौँ यो यो हाम्रो के हो अल्काइल ग्रुप हामीले इन्सर्ट गर्छौँ द्याट इज अल्काइलेसन द्याट इज दिस रिएक्सन दिस रिएजेन्ट्स यो यहाँ दिएको रिएजेन्ट्स चाहिँ कस्तो छ भने अल्काइलेटिङ प्रडक्ट छ त्यसैले हामीले यसलाई अल्काइलेसन भन्न सक्छौँ त्यसबाट हामीले के गर्नु सक्छौँ भने वेन्जिन राख्न सक्छौँ बेन्जिनलाई हामीले के गर्यौँ भने बेन्जिनलाई सिएच थ्री सिएलमा राखेर त्यसपछि एएलसिएल थ्रीमा राखेर हामीले हिट गऱ्यौँ भने यसबाट हाम्रो के फर्मेसन हुन्छ भने टलिनको फर्मेसन हुन्छ हेर्नुहोस् त टलिनको फर्मेसन हुन्छ द्याट इज सिएस थ्री अब यसबाट हामीले के गर्न सक्छौँ भने यो हाम्रो कम्पाउन्ड बी हुनसक्छ यो हाम्रो कम्पाउन्ड सी हुनसक्छ है त्यसपछि अर्को कन्डिसनमा हाम्रो के भयो भने नम्बर कम्पाउन्ड ए कसरी कम फाइन्ड आउट गर्ने त हामीले बेन्जिन फाइन्ड आउट गर्नको लागि हामीले रियाक्सन्स पठाएको छ सिम्पल रियाक्सन्सहरू कम्पाउन्ड ए कम्पाउन्ड ए चाहिँ के हुनसक्छ भने फिनोल हुनसक्छ किनकि फिनोललाई जिङ्कसँग राखेर हिट गर्यो भने हाम्रो के बन्छ भने बेन्जिन फर्मेसन हुन्छ है ल त्यसपछि कम्पाउन्ड कम्पाउन्ड ए मस्ट बी मस्ट बी फिनोल कम्पाउन्ड ए मस्ट बी फिनोल किनकि कम्पाउन्ड फिनोललाई हामीले हिट गऱ्यो भने जिङ्कसँग हामीले फिनोला हिट गर्यो भने यसमा के फर्मेसन हुन्छ भने यसमा हाम्रो फर्मेसन हुन्छ बेन्जिन ओके okay? द्याट इज अब यसपछि हामीले के लेख्न सक्यो भने दिस इज ए एन्ड दिस इज बी so, सो यसबाट हामीले के प्रिडिक्सन गर्न सक्यो भने कम्पाउन्ड एबिसिडी हाम्रो यो सबै रियाक्सन्सहरू यसरी हाम्रो प्रोसिड हुने रहेछ त्यसपछि अब हामीले के गर्छौँ भने ओभरअल रियाक्सन्सको लागि हामीले यसमा लेख्छौँ ओके ओभरअल ओभरअल रियाक्सन ओभरअल रियाक्सन द्याट इज कम्पाउन्ड ए कम्पाउन्ड एबाट कम्पाउन्ड बी भनिरहेछ कम्पाउन्ड बीबाट सी भनिरहेछ सीबाट हाम्रो डी भनिरहेछ द्याट इज जिङ्क राख्यौँ हामीले यो राख्यौँ त्यसपछि हामीले सिएच थ्री सिएल राख्यौँ त्यसपछि हामीले एएल थ्री राखेर यसलाई हिट गर्यो अनि त्यसपछि सीबाट हाम्रो अक्सिडेसन गर्यो अक्सिडेसन गर्दाखेरि एच प्लस हामीले राख्यौँ त्यसपछि यो राख्यौँ हामीले र त्यसपछि अब कम्पाउन्ड ए चाहिँ के भयो भने कम्पाउन्ड ए मस्ट बी फिनोल कम्पाउन्ड ए चाहिँ हाम्रो फिनोल आयो फिनोललाई हामीले जिङ्कसँग राखेर हिट गर्यो भने के भन्छ बेन्जिन फर्मेसन हुन्छ बेन्जिनबाट हामीले फेरि त्यसलाई के गर्यो भने अल्काइलेसन गऱ्यौँ यसमा अल्काइलेसन गरिसकेपछि अल्कालेसन गरिसकेपछि हाम्रो के फर्मेसन हुन्छ यसमा अल्कालेटिङ ग्रुप एड हुन आउँछ सिएस थ्री एड हुन आउँछ त्यसपछि हाम्रो यसलाई अक्सिडेसन गऱ्यो भने अक्सिडेसन गऱ्यो भने र हिट गऱ्यो भने यसलाई हामीले के हुन्छ भने यसमा हाम्रो के फर्मेसन हुन्छ त्यसपछि हाम्रो फर्मेसन हुन्छ सिएचओ द्याट इज यो भनेको हाम्रो के हो भने दिस इज अल्डिहाइट है कम्पाउन्ड डी मस्ट बी अल्दी हाइट अब हामीले यसलाई यसरी लेख्न सक्छौँ यसको नेमिङ गर्दाखेरि अब यसलाई जस्तै यो ग्रुपलाई हामीले के भन्न सक्छौँ भने दिस इज फिनोल दिस इज के यसलाई हामीले फिनोल भन्छौँ फिनोल ओके एन्ड ए इज इक्वल्स टु यसरी लेख्न सक्छौँ बी इज इक्वल्स टु त्यसपछि हाम्रो के आयो दिस इज बेन्जिन दिस इज बेन्जिन एन्ड त्यसपछि हाम्रो नम्बर सीमा के आयो सी भनेको हाम्रो के छ भने यसलाई हामीले टलिन भन्न सक्छौँ सिएच थ्री टलिन त्यसपछि हाम्रो नम्बर डीमा आयो त्यसपछि नम्बर डीमा हाम्रो के छ त्यसपछि यसलाई हामीले के भन्न सक्छौँ सिएचओ द्याट इज बेन्जाल दि हाइट दिस इज कल्ड बेन्जाल दि हाइट ओके यसबाट हामीले यसरी प्रिडिक्ट गर्न सक्छौँ यसको एन्सर्स चाहिँ यसरी हुनसक्छ भनेर अब एक्जाममा आयो भने तपाईँहरूले यति लेख्नुपर्छ यति लेखिसकेपछि चाहिँ तपाईँहरूलाई फुलमा फुल, मा फुल मार्क्स नै आउँछ यो लेख्नुहोस् पहिला त्यसपछि यसलाई ओभरअल रियाक्सन्सहरू यसरी बनाइदिनुहोस् एन्ड फाइनल्ली के गर्नुहोस् भने यो सबै रियाक्सन्सहरू यसरी तपाईँहरूले लेखिदिनुहोस् एन्ड तपाईँहरूलाई फुल फाइभ प्लस वान सिक्स मार्क्सको क्वेसनमा सोध्छु किनकि यो फाइभ मार्क्सको क्वेसन हो है त्यसपछि हाम्रो के हुन्छ यसमा सिक्स मार्क्स अथवा फाइभ मार्क्समा हुन्छ जेनरली यो कोइसन चाहिँ है लङ क्वेसनमा जोडेर पनि सोध्छ यो कोइसन आयो भने तपाईँहरूलाई पाँच मिनट पनि लाग्दैन है त्यसैले यो कोइसन्सलाई अलिकति बढी प्रायोरिटी दिनुहोस् र अलिकति टाइम दिएर एक दुई दिन टाइम दिएर यसलाई हेर्नुहोस् अनि त्यसपछि आएन भने कोइसनको एन्सर फेरि डिस्कसन गरौँला ओके आजको लागि यो कोइसन्समा म यति नै गर्छु त्यसपछि अबको नेक्स्टमा हामी क्वेसन नम्बर फाइभ डिस्कसन गर्छौँ त्यस भन्दैभन्दा पनि पहिला यसलाई डिस्कस यसलाई हेर्नुहोस् र यसमा के बुझ्नु भएको छैन भने कमेन्ट बक्स खाली छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् ओके ल केही प्रब्लम आयो मलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ ल पहिला लेख्नुहोस् अनि त्यसपछि हामी क्वेसन नम्बर फाइभ डिस्कसन गर्छौँ